दर्शकबिन नमस्कार केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु म छु सिमरन स्याङ तामाङ केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप फाइभ खोजमूलक तथा महत्वपूर्ण कर आजका प्रमुख नेकपा भित्रको विवाद पद प्राप्तिका लागि नभएको अध्यक्ष प्रचण्डको भनाई कम्युनिस्ट भित्र चर्को बहस हुनु स्वाभाविक भएको धारणा व्यक्त उपसचिव प्रेम सञ्जेल माथि कार्यकक्षमा कुटपेट घटनाको अनुसन्धान सुरु फेसबुक ह्याक गरी पैसा माग्ने गिरोह सक्रिय बैङ्कका उच्च अधिकारीहरू निशानामा विषादीको जथाभावी प्रयोगले वातावरण र मानवीय जीवनमा ठुलो असर कृषि बालीमा किरा लागेपछि विषादीको प्रयोग गर्नै पर्छ भन्ने सोचलाई बदल्नु पर्ने विज्ञको भनाई र टिकटकलाई अमेरिकामा पनि प्रतिबन्ध लगाउने घोषणा संकलित तथ्याङ्क चिनिया कम्युनिस्ट पार्टीको हातमा पुग्ने आरोप जस्तै परिस्थितिमा पनि छ सधैँ त्यसैले अब हुनेछ मात्र एक रुपियाँको डाउन पेमेन्ट वा एक रुपियाँको इएमआई वा एक 1% इन्टरेस्ट रेटमा थप जानकारीका लागि ई नम्बरमा कल गर्नुहोस वा माथि दिएको लिंक क्लिक गर्नुहोस Honda छ सधैं तपाईंसँगै शर्माजी चाउ फाइदा हुने प्रीति चाउ चा। फाइदा के छ यसमा फाइदा नुँ। फाइदा हुने आजको बुलेटिन शुरू गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट विश्वभर कोरोना भाइरस संक्रमितको संख्या एक करोड़ अठहत्तर लाख एक हजार नाघिएको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या छ लाख त्रयासी हजार नाघेको छ त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या एक करोड एघार लाख नब्बे हजार नाघिएको छ यता नेपालमा संक्रमितको सङ्ख्या थप तिन सय पन्ध्र सहित बिस हजार छयासी जना पुगेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार शनिबार मात्रै त्रियानब्बे जना कोरोना संक्रमण मुक्त भएका छन् यससँगै कुल निको हुनेको सङ्ख्या चौध जना पुगेको छ नेपालमा कोरोनाका का कारण मृत्यु हुनेको सङ्ख्या जना पुगेको छ अब पुरा समाचार पछिल्लो समय चर्चित भिडियो सेयरिङ एप टिकटकमाथि विश्वका विभिन्न मुलुकले प्रतिबन्ध लगाउन थालेका छन् यसै क्रममा अमेरिकाले पनि टिकटकमाथि प्रतिबन्ध लगाउने तयारी गरिरहेको छ समाचार भिडियो सेयरिङ एप टिकटकलाई अमेरिकाले पनि प्रतिबन्ध लगाउने भएको छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाँडै नै यस सम्बन्धी कार्यक आदेशमा हस्ताक्षर हुन सक्ने बताएका छन् उक्त एप अमेरिकीहरूको व्यक्तिगत विवरण सङ्कलन गर्न प्रयोग हुन सक्ने भन्दै अमेरिकी सुरक्षा अधिकारीले चासो व्यक्त गरेका थिए अमेरिकी विदेश मन्त्री माइक पेम्पोले टिकटकले सङ्कलन गरेको तथ्याङ्क चिनिया कम्युनिस्ट पार्टीको हातमा पुग्ने आरोप लगाएका छन् अहिले यो अनुमानित दुई अर्ब पटक डाउनलोड भइसकेको छ र यसका अस्सी करोड सक्रिय प्रयोगकर्ता छन् यो एप सबैभन्दा बढी भारतमा डाउनलोड भएको थियो तर प्रतिबन्धका कारण अहिले चिन र अमेरिका यसको सबैभन्दा ठुलो बजार हो चिनिया प्रविधि कम्पनी बाइट डान्सले बनाएको टिकटक निकै तीव्र गतिमा मानिसहरूको रुचिको एप हो सन् दुई हजार उन्नाइसको सुरुदेखि टिकटक सबैभन्दा बढी डाउनलोड हुने एपहरूको सूचीमा नियमित रहेको छ टिकटकका प्रवक्ता हिलरी म्याक्वेडले प्रतिबन्ध लगाउने पछिल्लो कदमबारे प्रतिक्रिया जनाउन अस्वीकार गरेको बिबिसीले जनाएको छ टिकटकले तथ्याङ्क सङ्कलन चिन बाहिर हुने र बाहिरै भण्डारण हुने पटक पटक बताएको छ यसअघि भारतले टिकटकलाई प्रतिबन्ध लगाएको थियो लद्दाखस्थित गलवान क्षेत्रमा चिनसँग तनाव बढेपछि भारतले टिकटकसँगै अन्य अन्ठाउन्नवटा एपमाथि प्रतिबन्ध लगाएको हो भारत सरकारको सूचना तथा प्रविधि मन्त्रालयले सुरक्षाका कारण देखाउँदै दे, यस्ता एप बन्द गरेको जनाएको हो यता अस्ट्रेलियाका सांसदहरूले पनि टिकटक प्रतिबन्ध लगाउन माग गरेका छन् उनीहरूले टिकटकबाट सूचनाहरूमा खतरा रहेको भन्दै प्रतिबन्ध लगाउनुपर्ने तर्क गरेका थिए चिनिया एप चिनिया एपमा मार्फत चिनिया एप मा, मार् एप मार्फत चीन सरकारले अस्ट्रेलियाका नागरिकहरूको विवरण लिन सक्ने भन्दै उनीहरूले टिकटक प्रतिबन्ध लगाउनुपर्नेमा जोड दिएका हुन् अस्ट्रेलियाका उद्धारवादी सिनेटर जिमो मलानले टिकटकलाई चिनिया सरकारले प्रयोग र दुरुपयोग गरिरहेको आरोप लगाएका छन् त्यस्तै जापान सरकारले पनि टिकटक प्रतिबन्ध गरेको छ जापानको सत्तारूढ दल लिबर डेमोक्रेटले पनि यसमा प्रतिबन्ध गर्ने निर्णय गरेको हो जापानी प्रयोगकर्ताको माध्यमबाट डाटाहरू टिकटक मार्फत चिन सरकारको हातमा पुग्ने भन्दै प्रतिबन्ध गर्न लागि हो यसबारे जापानका सत्तारूढ दलका सांसदहरूसँग यहाँका अर्थमन्त्री आकिरा आमारीले छलफल गरेका थिए विकसित देशहरूको तुलनामा नेपालमा कम मात्रामा विषादीको प्रयोग हुन्छ तर त्यसको असर भने विकसित देशहरूको तुलनामा बढी हुने गरेको छ कम विषादी प्रयोग हुँदा पनि मापदण्ड अनुसार नहुँदा नेपालको वातावरण र जनसङ्ख्यामा नकारात्मक असर पर्ने गरेको छ प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट नेपालमा कृषि बालीमा विषादीको प्रयोग मापदण्ड अनुसार नहुँदा वातावरण र मानवीय जीवनमा असर पर्ने गरेको छ नेपालमा मापदण्ड र नियम विपरीत कृषि बालीमा विषादीको प्रयोग हुँदा वातावरणमा पर्ने असर विकसित देशहरूमा भन्दा उच्च रहेको छ विषादी विज्ञ भक्तराज पालिखेले नेपालमा कृषि बालीमा विषादीको प्रयोग मापदण्ड र नियम विपरीत हुने गरेको बताएका हुन् उनले विषादीलाई औषधिको रूपमा प्रयोग गरिने सोचलाई परिवर्तन गर्नुपर्ने बताए तथ्याङ्क अनुसार विकसित देशहरूमा प्रति हेक्टर दुई किलोभन्दा बढी विषादीको प्रयोग हुन्छ नेपालमा प्रति हेक्टर तिन सय छ्यानब्बे ग्राम विषादी खपत हुने गरेको बताइन्छ जुन अत्यन्तै कम हो तर कम विषादीको प्रयोग हुँदा पनि मापदण्ड अनुसार नहुँदा नेपालको वातावरण र जनसङ्ख्यामा नकारात्मक असर पर्ने गरेको छ विज्ञ पालिखेले विकसित मुलुकमा विषादीको प्रयोग बढी र वातावरणमा पर्ने असर कम भएको तर नेपाल जस्तो मुलुकमा विषादीको प्रयोग कम र वातावरणमा पर्ने असर बढिरहेको बताए उनले विकसित देशमा विषादीको खपत बढी भए पनि मापदण्ड र नियमअनुसार प्रयोग गर्दा वातावरण र मानव जीवनमा कम असर पर्ने गरेको बताए नेपालमा प्रति हेक्टर विषादीको खपत तिन सय छयानब्बे ग्राम खास बिस प्रति हेक्टर चाहिँ खपत भएको छ अब अन्तर्राष्ट्रिय स्तरको तुलना गर्दाखेरि करिब करिब चाहिँ के हुन्छ भने पाँच ग्राम छ सालाखाला तर विकसित देशको चाहिँ देश देशवाइज गर्दाखेरि के हुन्छ कि धेरै छ दुई दुई किलोभन्दा माथि छ प्रति हेक्टर तर इन्डियामा र हाम्रो बङ्गलादेश हाम्रो नेपालको चाहिँ के हुन्छ भने झन्डै झन्डै हामीहरू बराबरीमै छौँ तिन सय ग्राम प्रति हेक्टर चाहिँ विषादी खपर चाहिँ त्यो भयावह भा, अवस्था चाहिँ स्थिति चाहिँ होइन यो ज्यादै नै के हुन्छ भने कि न्यूनै हो तर हामीले समस्या के छ भने विषादीको खपर चाहिँ प्रयोग नेपालमा कम हुन्छ तर के हुन्छ भने वातावरण र जनस्वास्थ्यमा यसको नकारात्मक असर चाहिँ बढी छ नेपालमा अहिलेसम्म तिन हजार पैँतिसवटा व्यापारिक नामका विषादी र एक सय सत्तरीवटा वैज्ञानिक नामका विषादीहरू दर्ता भई प्रयोगमा आएका छ जसलाई सामान्य अवस्थामा लिन नहुने पनि पालिकाले बताए उनले कृषि बालीमा किरा लागेपछि विषादीको प्रयोग गर्नै पर्छ भन्ने सोचलाई बदल्नुपर्ने र यसको विकल्प खोज्नुपर्नेमा जोड दिए बाहित भक्तराज पालिकी विषादी विज्ञ खुल्ला सीमाका कारण नेपालमा दर्ता नै नभएका विषादी भित्र नै सम्भावना पनि छ छिमेकी देशहरूले प्रयोग गरिरहेका कतिपय विषादीहरू नेपालमा प्रतिबन्ध छन् खुला बोर्डरका कारण लुकी छिपी आएका त्यस्ता विषादीको प्रयोग हुन सक्ने भएकाले सरकार र किसान दुवै सजग हुनुपर्ने देखिन्छ पछिल्लो समय सामाजिक सञ्जाल फेसबुक ह्याक गरी ठगी गर्ने घटना बढेको छ ह्याक गरिएको फेसबुक अकाउन्ट होल्डरको नजिकका साथीलाई मेसेज पठाए ठगी गर्ने गरिएको पाइएको हो यसै विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ हेरौँ यो रिपोर्ट पछिल्लो समय बैंकिङ अपराधका घटनाको शैली फेरिन थालेको छ सजिलै पैसा कमाउन बैंकिङ अपराधका विभिन्न तौर तरिकाहरू अपनाउँदै ह्याकरले विभिन्न व्यक्तिहरूलाई उनीहरूकै फेसबुकमा भएका साथीहरूको फेसबुक अकाउन्टबाट म्यासेज पठाएर पैसा माग्न थालेका छन् ह्याकरले फेसबुकमा साथी रहेका मध्ये सबैभन्दा बढी कुराकानी र फोन सम्पर्क हुने व्यक्तिलाई म्यासेज पठाएर पैसा माग्ने गरेका प्रशस्तै घटनाहरू बाहिरिन थालेका छन् ह्याकरले सुरुमा साधारण औपचारिकता निभाउँदै आफूहरूलाई सहयोग गर्न आग्रह गर्दै आएका छन् ह्याकरले पछिल्लो समय साधारण व्यक्तिभन्दा बढी बैङ्कर्सलाई लक्षित गरेको देखिन्छ ब्याङ्कका उच्च अधिकारीहरूलाई म्यासेज पठाएर सहयोग गर्न आग्रह गर्दै पैसा माग्ने गरेका छन् बैङ्करसँग पैसा हुन्छ भन्ने बुझाइका कारण पनि ह्याकरले बैङ्कर्सलाई निशाना बनाएको हुनसक्छ शुक्रबार युनाइटेड फाइनान्सका डेपुटी सिओ ईश्वर पोखरेलको फेसबुक ह्याक गरी ह्याकरले पचास हजार रुपियाँ माग गरेको छ त्यस्तै एक साता अघि सिभिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङको फेसबुक पनि ह्याक भएको थियो उनको फेसबुक ह्याक गरी ह्याकरले सत्तरी हजार रुपियाँ माग गरेको थियो गुरुङसँग भोलि फिर्ता गर्ने भन्दै ह्याकरले पैसा माग गरेको थियो उनले प्रहरीमा उजुरी समेत गरिसकेका छन् ह्याकरले मोबाइल ब्याङ्किङ ई सेवा लगायत प्रयोग गरेर पैसा पठाउन आग्रह गरिरहेका हुन्छन् यस विषयमा केही व्यक्तिहरूले कुराकानी गरेको सुनेको भए पनि छलफल भने नभएको ब्याङ्करसँगका अध्यक्ष भुवन दाहालले बताए ह्याकरले मोबाइल ब्याङ्किङको पनि प्रयोग गरेको देखिएकाले ब्याङ्कका कर्मचारीदेखि सम्पूर्ण ग्राहकलाई समेत सचेत गराउनुपर्ने उनको भनाइ थियो राष्ट्र ब्याङ्क र ब्याङ्कर्सले आम ग्राहकलाई जानकारी गराउनु पर्ने अध्यक्ष दाहालको उम्फनाइ छ साइबर अपराधको घटना भएकाले यस्तो खालको घटना हेर्न त्यति सहज नभएको नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुडाकर भट्टले बताए यस विषयमा राष्ट्र ब्याङ्कको तत्काल भूमिका नहुने उनको भनाइ थियो केन्द्रीय प्रहरी साइबर ब्युरो भोटाइटीले फेसबुक ह्याक गरी ठगी भएका उजुरीहरू परेको जनाएको छ ब्युरोका प्रवक्ता नवीन्द्र अर्यालले यस्ता घटनामा साइबर अपराध र ठगी सम्बन्धी अपराध हुने भएकाले अपराध महाशाखा टेकुमा पठाइएको जनाएका छन् फेसबुक ह्याक गरी पैसा माग्दै ठगी गर्ने अपराधहरू निकै बढ्ने गरेको महानगरीय अपराध महाशाखा टेकुका प्रवक्ता खोन्द्र बोगटीले बताए प्रवक्ता बोगटीका अनुसार दैनिक तिन चारवटाका दरले यस्ता घटनाहरूको उजुरी आउने गरेको छ महाशाखाले पक्राउ गर्ने मध्ये अधिकांशलाई कारवाही गरेको प्रवक्ता बोगटीले बताए सबैभन्दा पहिले फेसबुकमा पैसा माग्नेहरूलाई फोन सम्पर्क गरेर बुझेर मात्र पैसा दिने काम गर्नुपर्छ आफन्तले आग्रह गरेको भन्दैमा निश्चित नै नगरी पैसा नदिन ब्याङ्क राष्ट्र ब्याङ्क तथा प्रहरीले सुझाव दिएका छन् केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट भ्रष्टाचार विरोधी मानिएका उपसचिव प्रेम सञ्जेललाई कर्मचारीहरूले कुटपिट गरेका छन् शनिबार श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख सञ्जेलमाथि उनकै कार्यकक्षमा कुटपिट गरिएको हो समाचार भ्रष्टाचार विरोधी उपसचिव प्रेम सञ्जेलमाथि कुटपिट भएको छ शनिबार श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख सञ्जेलमाथि उनकै कार्यकक्षमा कुटपिट गरिएको हो बिहान ग्यार बजेतिर सोही कार्यालयमा काम गर्ने महिला कर्मचारीले उनीमाथि कुटपिट गरेका हुन् उनलाई कार्यालयका सहयोगी कर्मचारी नेत्र निरौला र मेनुका कोइरालाले कुटपिट गरेको प्रहरीले जनाएको छ कार्यालयको नियमित कामको विषयमा भएको सामान्य विवादले कुटपिटको रूप लिएको थियो दुवैजना महिला कर्मचारी मिलेर कार्यकक्षमा भएका सामग्री तथा आफूले लगाएको चप्पलले उनीमाथि कुटपिट गरेका थिए सन्जेलमाथि कुटपिट गर्ने दुवैजना कार्यालयका करारका कर्मचारी हुन् उनीमाथि कुटपिटमा संलग्नलाई उनीमाथि कुटपिटमा संलग्नलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ अनावश्यक काममा लगाउँदै धेरै दुःख दिएको र आफन्तलाई कामबाट निकालेको आवेगमा उनीहरू कुटपिटमा उत्रिएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ पटक पटक सन्जेलले उनीहरूमाथि गाली गलोज गर्ने र सधैँ कार्यालयका कर्मचारीलाई कामका विषयमा सन्जेलले तनाव दिने गरेको उनीहरूको आरोप छ कुटपिटमा संलग्न महिलाहरूले कार्यकक्षमा रहेका सामान फाल्दै कागजपत्र पनि च्याति दिएका थिए सरकारी कार्यालयमा हुने भ्रष्टाचार र घुसखोरी विरुद्ध सङ्घर्षरत उपसचिव सञ्जेलले दुई हजार पचहत्तर असोज एघार गते उक्त कार्यालयको प्रमुखका रूपमा नियुक्ति लिएका थिए उनीहरूको कुटपिटबाट सन्जेलको अनुहारमा चोट लागेको र ओठ फुटेको प्रहरीले जनाएको छ दर्शकवृन्द अब आजको टप पालो दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद अझै साम्य हुन सकेको छैन नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने नेकपा भित्रको विवाद पदका लागि नभएको बताएका छन् हेरौं सत्तारूढल नेपाल कम्युनिष्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपाभित्रको विवाद पदका लागि नभएको बताएका छन् शनिबार कम्युनिष्ट नेता तुलसीलाल अमात्यको तेइसौँ स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले सो कुरा बताएका हुन् नेकपामा प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता र पार्टी पराकारी रूपमा चलाउन नसकेकाले तत्काल राजीनामा दिनुपर्ने माग भइरहेको छ ओलीको राजीनामा माग गर्नेहरूमा कार्यकारी अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरू रहेका छन् उनीहरूको मागको प्रधानमन्त्री ओलीले निरन्तर नजरअन्दाज गर्दै अगाडि बढेका छन् उनले दाहाल नेपाल पक्षले एकलौटी आफूलाई अङ्कगणितका आधारमा पच्युत गर्न खोजे पार्टी फुटाउने चेतावनी समेत दिँदै आएका छन् दाहाल नेपाल पक्षले यति बेलाको विवादलाई ओलीको एकलोटी शासन सत्ता चलाउने प्रवृत्तिले पार्टीभित्र देखिएको समस्या समाधान गर्नका लागि गरिएको वैचारिक बहसको रूपमा व्याख्या गर्दै आएका छन् तर ओली पक्षका कतिपय नेता तथा कार्यकर्ताले दाहाल नेपाल पक्षले ओली खेमासँग पद बार्गेनिङ गर्ने हतियारको रूपमा व्याख्या गर्दै आएका छन् यही व्याख्यालाई चिर्न अध्यक्ष दाहालले पार्टीभित्र चलेको बहस पद प्राप्तिका लागि नभएको दावी गरेका हुन् हामीले यो पार्टी एकता अहिले आम नेपाली जनताको चाहना आम कार्यकर्ताको चाहना पार्टी विभाजित नहोस् भन्ने छ भन्ने कुरा नेतृत्वको हैसियतले हामीले राम्रोसँग बुझेका छौँ तर यो एकता अक्षुन्न राख्ने नाममा विभिन्न विचार प्रवृत्ति र इस्युहरूको बहस चाहिँ छोपछाप हुने ढाकछोप हुने चाहिँ हुनु हुँदैन तिनको फर्स्यौट चाहिँ ठिक ढङ्गले गरिनुपर्दछ भन्ने कुरामा पनि हामी त्यत्तिकै सचेत छौँ सायद पुराना पिँढीका नेताहरूप्रति श्रद्धा प्रकट गर्दै गर्दा सम्मान प्रकट गर्दै गर्दा हामीले लिनुपर्ने शिक्षा यही नै हो अध्यक्ष दाहालले पार्टीभित्रको बहसलाई अस्वस्थ बनाइएकाले बाहिर नकारात्मक प्रभाव परेको पनि बताए आफूले पार्टी एकता गर्नु पूर्व नै राष्ट्रका लागि भनेर रा पद त्याग गरेर अगाडि बढेको बताउँदै दाहालले नेकपाले अहिले स्थायित्व दिनुपर्ने बेला आएको बताए आफ्नो ध्यान पदभन्दा पनि राष्ट्रको सेवातर्फ लक्षित भएको उनको भनाइ छ पार्टीलाई विचार र विधिबाट चलाउनु पर्ने भनेर अहिले बहस भइरहेको दाहालले बताए उनले पार्टी एकताको रक्षा गर्नका लागि नेताहरू बहसमा निरन्तर लागि पर्नुपर्नेमा पनि जोड दिए पार्टी एकताका नाममा मुलुकका विभिन्न मुद्दा र पार्टीको विचारबारे बहस गर्ने हुन्न भन्ने मान्यता राख्न नहुने उनको भनाइ छ पटक पटक पद दिएर चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध हुन नदिने कसरतहरूसँग लडेर हामी आएको हो अस्थिरता झल्किने कुनै पनि काम नहोस् भन्नको निम्ति आफ्नो तर्फबाट सेक्रिफाइस हामीले गर्दै आएका नेताहरू नै हामी छौँ त्यस यो पद प्राप्तिको निम्ति छिनाझप्टी होइन यो कम्युनिस्ट पार्टी विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो विचार र हामीले कसरी स्पष्ट गर्ने इस्युहरूमा हामी कसरी अगाडि जाने र विधि पद्धतिको पालना कसरी गराउने भन्ने विषयमा नै केन्द्रित भएर हाम्रा छलफल चलि नै राखेका छन् म कमहरूलाई फेरि पनि के भन्न चाहन्छु भने पार्टी एकतालाई यो बहसले अझ माथिल्लो स्तरमा लगेर सुदृढ गर्नुपर्छ गर्ने छ गर्नको लागि हामी सबैले मेहनत गर्नुपर्दछ पार्टीलाई टुटाउने फुटाउने सबै खालका प्रवृत्तिहरू चाहिँ पार्टीमा परास्त हुनुपर्छ परास्त गरिनु पर्दछ यो पनि फेरि हाम्रो सबैको एकताबाटै हुने कुरा हो पार्टी एकताको तिन वर्षमै विभाजन हुने हो कि भन्ने चिन्ता पैदा भएको भन्दै पद दिएर कम्युनिस्टसँग एकता हुन नदिनेहरूसँग विगतमा आफू लड्दै आएको पनि प्रचण्डको दावी छ कम्युनिस्ट पार्टी विचार र पद्धतिमा चल्ने भएकाले कहिलेकाहीँ पार्टीभित्र हुने चर्को बहस पनि स्वाभाविक हुने उनले बताए यतिन्जेल केन्द्रबिन्दु न्युज हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भोलि पुनः यही समयमा आउने बाटा गर्दै छुटिन चाहन्छौँ नमस्ते केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै डब्लुड डब्लु डब्लु डट केन्द्रबिन्दु डट कम पनि हेर्दै गर्नुहोला